धेरै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार व्यक्तिबाट सुरु गर्ने हो कि, भएको स्थापन गरेका हौ तर कडा गर्न पनि नसकेको हो, यसमा स्वीकार पनि छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीको। बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन। यो कुरा आखिर प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो र उसलाई ब्याट्री नसिद्ध्याउनु यस्तो बेलामा सबै कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। यो कुरा आखिर प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो र उसलाई ब्याट्री नसिद्ध्याउनु यस्तो बेलामा सबै कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ। मैले सम्मानपूर्वक भनेको खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो चरणको ढङ्गको तयारी त सरकारले गर्दै गएन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि, गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकार व्यक्तिबाट सुरु गर्ने हो कि, भएको स्थापन गरेका हौ तर कडा गर्न पनि नसकेको हो, यसमा स्वीकार पनि छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण हो गृहमन्त्रीको। पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव पनि भन्ने अभिव्यक्ति आएको थियो, स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो, मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नमुनो मान्नेछु, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ, नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ, यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन, म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन। त्यस कारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो, मैले यति निवेदन गरेँ। तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँ सुन्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँको जानकारी छ, रक्षा मन्त्रीले जानकारी छ कि गृहमन्त्रीले जानकारी छ, कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले, त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग टेढा छ छैन होला, म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल इस्युर अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ, एआइपीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिसै मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी जानेर छ, यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर, त्यसपछि 9:50 भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेको छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ, तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ, म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा, यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहारमा आएको छ, लगाउनु बचाऊ बचाऊ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे त्यही पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन, जब रेस्क्यूको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीको पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटी कुरा आयो, कहाँबाट आएको जानकारी हो, यसको स्पष्टताको आवश्यकता पर्छ। मान्य रविजी, भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो, हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्, त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै आलेले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भन्या मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री सचिवजी यहीँ बस्नुभएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन, त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो, त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बगेको छ, ढुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ, नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ, तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ, र त्यही कुरा मैले भनेको। कुनै अनुमानको भरमा बनावटी कुरा काल्पनिक कुरा गरेको होइन, मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु, तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरिरहेको छैन, हिजो तयारी भएको छ,
स्रोत साधन हिजोको पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्। परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होला। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले कहाँ हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर सबै कुराको आएको छ, कहीँ कतै पनि तपाईँहरूले जुन पहल गर्न सक्नुभएको छैन, कुन कुन स्रोत साधन भएन त। प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पऱ्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ, एनडिआना आरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो, अधिकार कहाँ हुनु पर्थ्यो, कुन बेलामा हुनु पर्थ्यो, कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो, यहाँ 4 बजे कतिसम्म मैले फोन गरेँ म यहाँ भन्न चाहन्न, कसको फोन उठ्यो, जनताले कहाँ कल गर्थ्यो, 11-49 बारेमा जानकारी छ कसैलाई, केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो, त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो के भयो त्यसले, त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी दियो, त्यस्तो बैठक बस्नुभयो, कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ, यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइडीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ, एकातिर सुरक्षा संवेदन यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ, तिन दिन त राष्ट्रिय शोक भन्यो नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त, जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ, हिजो कति बजीसम्म फ्लाइट उड्यो, यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन, यो कुरा आखिर प्रतिपक्षले बोल्ने कुरा हो कि सत्तापक्षले बोल्नु पर्ने हो, र उसलाई ब्याट्री नसिद्ध्याउनु छ यस्तो बेलामा, तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ, मैले भनेको जानकारी गराएको छु, गरेको होइन, अहिले अरूको बारेमा होइन, भाइले होइन, मैले तपाईँको सम्मान सर्व भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको, मैले धन्यवाद, मैले सम्मानपूर्वक भनेको, सहायतामा आएको, धन्यवाद धन्यवाद, म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नु पर्थ्यो त्यो तर्को ढङ्गको तयारी त सरकारले गर्दै गरेन, सरकार त के तयारीमा थियो मलाई थाहा छैन, त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुनु। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नुभएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनुपर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु, सभापति छु, मैले आम नागरिकको आक्रोशको प्रतिलाई मैले यो प्रतिबिम्बित गरेको मात्र हो, त्यसको प्रतिनिधित्व गरेको मात्र हो, मेरो केही भएको भएन, तर जनताको धेरै चिज भयो, धेरै चिज जोगाउन सकिन्थ्यो, यही हुनुहुन्छ मान्यजीहरू, त्यतिखेर राजु सरकारको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो, त्यो ढङ्गको प्रतिक्रिया हुनु पऱ्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पऱ्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पऱ्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर, घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ, मेरो आफ्नो कुरा राखेको छु, मेरो आफ्नो मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो, महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो त्यसका लागि, त्यतिखेर विकट व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग निकास गर्ने प्रक्रिया, अनुमोदन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधन सहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेस भएको थियो, गृहमन्त्रीलाई पक्कै पनि थाहा छ होला, विकट प्रभावित उद्देश्य आवास सबलीकरण पुनर्निर्माण र पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो, त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ, त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकारी कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो, राहतको लागि टास्क फोर्सको निर्माण भएको थियो, जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो,
जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन यो पहिरो जान्छ भनेर ठहर 10 टोली आपत भएसै गरी सूचना आएको थियो। दुईपटक यस्तो समस्या पर्छ भनेर 10 टोली त्यस्ता आपत परेको ठाउँमा आपत परेका ठाउँमा 10 टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ त्यहाँ जानुहोस् भनेर 10 यसै गरी आएको सूचनाको आधारमा टोली घटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र सुनसादी घरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानिसले, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँग छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व गरेर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीज्यूले त्यतिखेर भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको, त्यसको निरन्तरता भएन, त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 बस्ने व्यवस्था गरिएको थियो, प्रदेश भाइ छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै पनि चिजको कार्यान्वयन भएन। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नबुढाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो कि भनेर अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ रोक्दैन नि, ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालन गर्नुपर्छ भनेर कसलाई भनियो, कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि रोप्ने ठाउँ त रोप्ने ठाउँहरू थिए नि त, घोडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो सरकारले गरेको, यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो, यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमता यति रहेछ भन्ने अर्थ भयो, यति मात्र कम छ हाम्रो सकेँ। हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो विवाद हुँदैन थियो र आँखै अगाडि तिनको छानामुनि बसेर राज्य मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरू त्यो आक्रोशको प्रतिबिम्ब हो। यो यति कुरामा ध्यान दियोस् र भव हुँदै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनेतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।